तिमीलाई रुवाउने त धेरै हुने गर्छ, यदि कोही तिम्रो लागि आफै रुन्छ भने कसरी हुन्छ? उसलाई आफूदेखि टाढा हुन नदिनुहोस्। हिम्मत हार्ने नगर्ने, तपाईँको भागको खुसी कुनै न कुनै दिन अवश्य मिल्नेछ। जबसम्म हामी डराइरहन्छौँ तबसम्म हाम्रो जिन्दगीको निर्णय अरूले नै लिइरहन्छ। लिनका लागि हो ज्ञान, दिनका लागि हो दान, त्याग्नको लागि अहंकार, आत्मसात गर्ने हो इमानदारी। त मान्छेहरूले सायद ऐना हेर्नै छोडिदिन्छ होला यदि त्यहाँ चित्रको ठाउँमा चरित्र देखिन्थ्यो भने। जब शिरमा जिम्मेवारीको भार पर्न थाल्छ तब इच्छाहरू आफै आत्महत्या गर्न सुरु गर्छ। हामीसँग जे छ अरूलाई पनि त्यही दिन सक्छौँ, त्यो घमण्ड पनि हुन सक्छ र इज्जत पनि। हाम्रो भलो चाहने मिले नमिले पनि, कुभलो चाहने भने हरेक पाइलामा हुने गर्छ। सबैभन्दा पहिले उही नै टाढा हुने गर्छ जो तिम्रै हो भनेर हो हल्ला गर्ने गर्थे। आफ्नो दुःख कष्ट बोक्ने भनेकै आफैले हो, बाँकी त जब तिम्रो सास जान्छ नि तब मात्र तिमीलाई बोक्न आउने गर्छ। जोसँग आत्मबल भरिएको हुन्छ दुनियाँमा ऊभन्दा शक्तिशाली कोही हुन सक्दैन। सुन्दरताको खोजीमा हो भने सबैभन्दा पहिले आफूभित्रै खोज्ने गर, यदि त्यहाँ पनि मिलेन भने कहीँ पनि मिल्ने छैन।